नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। समयअनुसार देशको शासकीय स्वरूप परिवर्तन भएको छ। अधिकार प्राप्ति पनि मानवीय चेतना स्तर पनि बढेको छ। छोरीलाई पनि छोरा सरह हरेक अधिकारमा बराबर हक दिएको छ कानूनले। तर व्यवहारमा अहिले पनि विभेद कायमै छ। पुरुषसँगको शारीरिक शक्तिको तुलना गरेर कमजोर ठानिएका छोरीहरूले कहिलेसम्म भोग्ने सामाजिक दृष्टि दोषको पीडा अनि के गर्दैछन् स्थानीय सरकार विभेद हटाउन? आजको समाचारमा हुम्लामा भएको औषधि अभाव अनि स्वास्थ्यकर्मीले सहनु परेको धम्कीको विषय हुनेछ र डोटीका सुन्तला किसानको खुसीको प्रसङ्ग पनि हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। छोरा र छोरीमा गरिने असमान व्यवहारले बढेको लैङ्गिक विभेद हटाउन दाङका पालिका सक्रिय स्मार्ट छोरी कार्यक्रम प्रभावकारी बन्दै। हुम्लाको सर्केगाड स्थित साया स्वास्थ्य चौकीमा औषधिको चरम अभाव। औषधि नपाउँदा घण्टौं पैदल हिँडेर पुगेका बिरामी मर्कामा। परम्परागत रूपमा ढुवानी गर्दै आएका डोटीका सुन्तला किसानलाई ज्ञान केन्द्रको सहयोग। व्यापारीबाट ठगिने समस्या हटेको भन्दै किसानहरू खुसी। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भारतमा 22 राज्यमा फैलियो। हालसम्म 1200 भन्दा बढीमा ओमिक्रोन पुष्टि। र रूपन्देहीमा आगामी माघ 22 गतेदेखि बी लेभल पुरुष तथा भेटरान ब्याडमिन्टन प्रतियोगिता हुने। 165 भन्दा बढी टिम सहभागी हुने। समाचार अब विस्तारमा। आज शुक्रबार आजको न्युज ट्रेन्डमा हामी छोरीको भविष्य बनाउन दाङमा स्थानीय तहले गरेको प्रयास देखाउँदैछौँ। छोरा भन्दा छोरीलाई गाउँ समाजमा हेर्ने दृष्टिकोण अझै पनि फरक देखिन्छ। पढाइ लेखाइ होस् या अन्य कुनै काम गर्दा छोरी भन्दा छोरालाई नै प्राथमिकता दिएको देखिन्छ। छोरा र छोरी बीचको विभेदले सामाजिक अपराध बढेको छ। तर दाङका स्थानीय निकायहरूले छोरा र छोरी बीच हुने विभेद अन्त्य गर्न छोरी जन्मने बित्तिकै उनको नाममा खाता खोली रकम जम्मा गरिदिने काम सुरु गरेका छन्। यो तुलसीपुर एक दमार गाउँकी पुतली नेपालीले आफ्नी छोरीको नाममा बैंकमा खाता खोल्दै गर्दाको दृश्य हो। तुलसीपुर उपमहानगरपालिकामा रहेका 19वटै वडामा जन्मने छोरीलाई उपमहानगरपालिकाको तर्फबाट मासिक 200 रुपैयाँका दरले खातामा रकम जम्मा गरिदिन थालेसँगै छोरीको नाममा खाता खोल्ने क्रम बढेको छ। उपमहानगरपालिकाले स्मार्ट छोरी बिहेबारी 20 पारी भन्ने कार्यक्रम मार्फत जन्मने छोरीलाई 20 वर्षसम्म वार्षिक 2400 रुपैयाँका दरले रकम जम्मा गर्दै आएको छ। छोरीलाई शिक्षामा समाहित गर्ने मुख्य उद्देश्यले गत 77 साउन 1 देखि स्मार्ट छोरी कार्यक्रम सञ्चालन भइरहेको तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख माया शर्मा बताउनुहुन्छ। उपमहानगरपालिका स्मार्ट छोरी एउटा कार्यक्रम ल्याएका छौँ। जब छोरीहरू जन्मन्छन्, जन्मिए भने हाम्रो संस्कार परम्पराले छोरीहरूलाई जो हेला गर्ने थियो र हामीसँग शिक्षाको निम्ति पनि पहुँच नपुग्ने के अरे उमेर नपुग्दै बिहे गरेपछि अब एकजना उसको किशोरी अवस्थामा बिहे भयो भने उसको शारीरिक रूपले पनि स्वस्थ हुँदैन, मानसिक रूपले पनि ऊ स्वस्थ हुँदैन। त्यसैले उसलाई स्मार्ट छोरी बनाउनको लागि स्मार्ट छोरी कार्यक्रम ल्याएका हौँ। गत वर्षको साउनदेखि यस वर्षको पहिलो चौमासिकसम्म 297 जना छोरीका नाममा रकम जम्मा भइसकेको छ। 20 वर्षपछि एकमुष्ट मात्रै रकम झिक्न पाइनेछ। 20 वर्ष अगावै बिहे गरेमा र मावि तहसम्म नपढेमा जम्मा भएको रकम झिक्न नपाउने व्यवस्था समेत उपमहानगरपालिकाले गरेको छ। कार्यक्रममा समावेश हुनका लागि अभिभावकले छोरी जन्मेको 35 दिनभित्र अनिवार्य रूपमा जन्म दर्ता गराउनु पर्ने बताउँदै उपप्रमुख शर्मा। जो छोरीहरू जन्मेर पनि सधैँ पछाडि पर्नुहुन्थ्यो, अब त्यो तुलसीपुर उपमहानगरपालिकामा अन्त्य भएको छ। महानगरपालिकाले बालिकाको नाममा खोलेको खातामा अभिभावकले समेत रकम जम्मा गर्न सक्ने व्यवस्था गरेको छ। तुलसीपुर उपमहानगरपालिकाको यो कार्यले छोरीको पठन पाठन र उसको भविष्य निर्माणमा सघाउ पुर्याएको तुलसीपुरकी चित्रा धितालको अनुभव छ। र छोरीलाई यो कार्यक्रमले छोरीलाई चाहिँ अब सम्मान गर्नुपर्छ। छोराहरू भन्दा पनि छोरीलाई चाहिँ हामीले
सुझावको रूपमा र एउटा कार्यक्रमको अगाडि बढाउनुपर्छ र छोरीलाई हौसला दिनुपर्छ भन्ने हिसाबले तुलसीपुर नगरपालिकाले यो कार्य गरे होला जस्तो लाग्छ। कुनै बालिकाको 20 वर्ष अगाडि मृत्यु भएमा, कडा रोग लागेर माध्यमिक तह पुरा गर्न नसकेमा वा संरक्षणको मृत्यु भई आर्थिक कठिनाइ भएमा भने खातामा जम्मा भएको रकम पुरै उपलब्ध गराइनेछ। त्यति मात्र होइन, आर्थिक अभाव भएर बिचैमा पढाइ छाड्ने अवस्था आए थप छात्रवृत्तिको समेत व्यवस्था गरेको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। हिमाली जिल्ला हुम्लाको सर्केगाड गाउँपालिकाको केन्द्रमा रहेको साया स्वास्थ्य चौकीमा औषधिको चरम अभाव देखिएको छ। स्वास्थ्य चौकीमा औषधि नै चरम अभाव भएपछि बिरामी खाली हात फर्कन बाध्य भएका हुन्। दैनिक उपचार गर्न आउने बिरामीहरूले स्वास्थ्य चौकीबाट नियमित रूपमा पाउनुपर्ने औषधि नपाएपछि निजी मेडिकलहरूबाट महँगो मूल्यमा किनेर लिने गरेका छन्। पेट दुख्ने समस्या भएर स्वास्थ्य चौकी पुग्नु भएकी सर्केगाड गाउँपालिका 3 की हजारी फडेराले 2 घण्टा पैदल हिँडेर साया स्वास्थ्य चौकी पुगे पनि खाली हात फर्कनु परेको बताउनुभयो। जनप्रतिनिधि र स्वास्थ्य शाखाको चरम लापरवाहीका कारण स्थानीयवासीहरूले शास्ति खेप्न बाध्य भएको हजारी फडेराको भनाइ छ। औषधि अभाव भएसँगै महिनौदेखि साया, मुण्डी, दुल्ली, उनापानी स्थानीयवासीहरूले शास्ति खेप्न बाध्य भएका छन्। औषधि अभाव भएपछि बिरामीलाई रित्तो हात फर्काउनु परेको भन्दै स्वास्थ्य चौकीकी अनमे बिजौरा शाहीले बिरामीहरूले आक्रोशित भएर धम्की दिने गरेको बताउनुभयो। सरकारले सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षालाई जोड दिनको लागि विद्यालयमा भौतिक पूर्वाधार बलियो र प्रविधि मैत्री बनाउँदै लैजाने लक्ष्य राखेको छ। तर सल्यानको शारदा नगरपालिका 9 को एक विद्यालयमा भने जीर्ण भौतिक पूर्वाधार र न्यून दरबन्दीका कारण शैक्षिक गुणस्तरमा चुनौती बढेको छ। यो दृश्य शारदा नगरपालिका बागचौरमा रहेको कृष्ण आधारभूत विद्यालयको हो। यहाँ जीर्ण विद्यालय भवन, शौचालय र खानेपानीको अभाव छ भने घेरबार नहुँदा समस्या भएको छ। विद्यालयमा विद्यार्थीका लागि आवश्यक फर्निचर नहुँदा विद्यार्थीहरू चिसोमा एकसरो कार्पेटमा दिनभर बसेर पढ्दै आएका छन्। विद्यालयमा पिउने र शौचालयमा प्रयोग गर्ने पानीको अभाव छ। वर्षा जाँदा पनि धेरै गाह्रो हुन्छ अनि पिउनले पनि पानी बोकेर ल्याउनु पर्छ अनि क्लासमा पनि धेरै छैनन्, डेस्क पनि छैनन्, एउटैमा बसेर पढ्नुपर्छ, धेरै गाह्रो हुन्छ। कृष्ण आधारभूत विद्यालय कक्षा 8 सम्म सञ्चालित रहेको छ। विद्यालयमा झण्डै 200 विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्। विद्यालयमा 5 वटा भवन रहेका छन्, तीमध्ये 4 वटा भवन जीर्ण अवस्थामा रहेका छन्। विद्यालयमा भएका संरचनागत सुधारका लागि वडा कार्यालय हुँदै नगरपालिकामा पहल गरे पनि सुनवाई नभएको विद्यालयले जनाएको छ। भौतिक पूर्वाधार अभावमा सिकाइमा समेत असर परेको छ। कक्षा कोठा अब खाल्टा खुल्टी भएको छ। विद्यार्थीलाई बस्नलाई 6 देखि 8 मात्रै बेन्चहरू छन्। 5 देखि तल सिस्टममा बेन्चहरू डेस्क केही पनि छैनन्। ठुलो समस्या त्यो कक्षा कोठाभित्र अरू भौतिक सुविधाहरू पनि अब पुराना जीर्ण अवस्थामा छन्। अब एउटा नयाँ बनाएको छ। अब शौचालय पनि अब पुराना भइसक्यो, जीर्ण अवस्थामा छन् र खानेपानीको पनि समस्या छ। शिक्षाको क्षेत्राधिकार संविधानले स्थानीय तहलाई दिएको छ। बिग्रिएको शिक्षाको अवस्था सुधार ल्याउन स्थानीय तहले भौतिक पूर्वाधार र नियमित अनुगमन गरी सुधारका कार्य अगाडि बढाउन आवश्यक छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न प्रयास गरे पनि सोचे अनुरूप नतिजा आउन सकेको छैन। यसै सन्दर्भमा आज हामीले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न के गर्नुपर्छ भनेर सल्यानका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर विकासका निम्ति सबभन्दा ठुलो कुरा चाहिँ अहिले जो देखेको टटकारो समस्या भनेको राजनीतिक समस्या। दलहरूले सामुदायिक विद्यालयलाई चाहिँ राजनीतिकरण गर्ने थलो बनाए। सबै शिक्षकहरू राजनीतिक दलको एउटा कार्यकर्ता जस्तो भएर चाहिँ जो हिँडिराख्नु भएको छ, त्यसले सबभन्दा ठुलो समस्या पारेको छ र यसमा राज्य सबभन्दा पहिला जिम्मेवार हुनुपर्छ र त्यस पछाडि अभिभावकको जिम्मेवारी पनि त्यत्तिकै छ हैन। सामुदायिक विद्यालयमा अलिकति बढी चाहिँ तीव्र राजनीतिकरण भन्ने सुनिन्छ। त्यो राजनीतिकरण चाहिँ हटाउनु पर्यो
र सामुदायिक विद्यालयका शिक्षकहरूको गुणस्तर वृद्धि गर्नको लागि उहाँहरूलाई थप तालिम दिनु पर्यो। अब सल्यान जिल्लाको सन्दर्भमा अब शिक्षकहरू राजनीतिमा लाग्ने होइन, अनि त्यसले गर्दाखेरि चाहिँ पढाइ पटक्कै नहुने, अनि अब हेर्ने निकाय हिजो त जिल्ला शिक्षा कार्यालय थियो होइन, हुन त अहिले शिक्षा समन्वय इकाइ भनेर छ, अनि हेर्ने निकायले पनि त्यति नहेरिँदाखेरि यो चाहिँ अलिकति समस्या भएको छ। अब यसमा चाहिँ विशेष गरेर पालिकाहरूले अलिक कडा रूपमा नै अनुगमन गर्नुपर्छ। विशेष गरेर विद्यालय विद्यार्थीको पठन पाठनको गुणस्तरीयतामा ह्रास आइरहेको छ। विशेष गरी पठन सिप विकास गर्ने, पठन अभ्यासहरूलाई विकास गर्ने, त्यो बालमैत्री बसाइ व्यवस्थापन गर्ने, योग्यता क्षमता भएका टिचरहरूलाई ल्याउने, त्यही अनुसारको सेवा सुविधा दियौँ भने भौतिक पूर्वाधार विद्यालयको भौतिक पूर्वाधारमा सुधार गऱ्यौँ। नीतिगत रूपमै अहिले जो विद्यालय व्यवस्थापन समिति देखिएको समस्या छ त्यो समस्याहरूलाई हल गरेर हामी अगाडि गयौँ भने साँच्चै गुणस्तरीय शिक्षा हामीले दिन सक्छौँ। गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति जो माथिल्लो निकायमा लगानी गरिन्छ, जो टेक्निकल लाइनमा लगानी गरिन्छ, यी सम्पूर्णलाई चाहिँ सबैको शिक्षा बराबर हुने गरी तल्लो निकायदेखि माथिल्लो लेभलसम्म शिक्षाको कुनै पनि एबिसी भनेर क्याटेगोरी मार्फत नछुट्याई शिक्षालाई चाहिँ समान शिक्षाको रूपमा एउटा गरिबको छोराले पढ्न पाउने शिक्षाको व्यवस्था र एउटा पुँजीपति वर्गको छोराले पढ्न पाउने शिक्षाको व्यवस्था समान रूपले गर्न सक्यौँ भने सायद सम्भव। अहिले यो परिस्थितिमा विशेष गरी राज्यले शिक्षा क्षेत्रलाई जुन लगानी थपेर शिक्षालाई अलि राम्रो प्रविधि, अलि राम्रो शिक्षा, गुणस्तरीय शिक्षा दिनको लागि त राज्यको पनि मेन कुरो भूमिका रहनु पर्यो र रहेका टिचरहरूको पनि भूमिका रहनु पर्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत मंगलबारदेखि मौसममा देखा परेको बदलीसँगै सुदूरपश्चिमका 7वटै पहाडी जिल्लाको उच्च लेकाली भेगमा हिमपात भएको छ। दार्चुला, बैतडी, बझाङ, अछाम, डोटे, बाजुरा र डडेलधुराका उच्च लेकाली क्षेत्रमा हिमपात भएको हो। दार्चुलाका सबैजसो लेकाली बस्तीमा हिमपात भएको छ। ब्यास र अपी हिमाल गाउँपालिकाका सबै बस्ती र जिल्लाका मार्मा, दुहु, नौगाड तथा मालिकार्जुन गाउँपालिकाका लेकाली बस्तीमा हिमपात भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिमपातले चिसो अत्यधिक बढेपछि जनजीवन कष्टकर बनेको छ। विद्यालयहरू र गाउने हिउँले ढाकिएपछि पठन पाठन पनि प्रभावित भएको छ। लामो समयपछि परेको वर्षा र हिमपातले अन्न बाली र तरकारी खेती फस्टाउने भन्दै किसानहरू भने खुसी भएका छन्। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8 रिन्दहमा आन्तरिक पर्यटक बढ्न थालेका छन्। समुद्री सतहबाट 2400 मिटर उचाइमा अवस्थित रिन्दहबाट उच्च हिमाली क्षेत्रको दृश्यावलोकन गर्न सकिने भएकाले पछिल्लो समय आन्तरिक पर्यटक बढ्न थालेका हुन्। पछिल्लो समय बढेको पर्यटकको चहल पहलले स्थानीय व्यवसायी उत्साहित भएका छन्। केही दिनदेखि मौसममा आएको परिवर्तन र हिमपातका कारण आन्तरिक पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको हो। पर्यटकको संख्यामा वृद्धि भएसँगै सवारी साधन व्यवस्थापनमा भने समस्या भएको छ। गुल्मीको पर्यटकीय तथा धार्मिक क्षेत्र रेसुङ्गा सहित उच्च पहाडी क्षेत्रहरूमा यो वर्ष हिमपात भएको छ। हिमपात भएपछि स्थानीयहरू फोटो खिच्न र हिउँ खेल्नको लागि त्यहाँ जाने गरेका छन्।
गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रमा परेको हिउँमा फोटो खिच्न तथा अवलोकन गर्न गुल्मी जिल्लासँगै छिमेकी जिल्लाहरूबाट सयौंको संख्यामा मानिसहरू पुगेका हुन्। जिल्लाको सदरमुकाम तमघासमै झण्डै 15 वर्ष पहिले अत्याधिक मात्रामा हिमपात भएको थियो। तर रेसुङ्गामा वर्षेनी सामान्य रूपमा हिउँ परे तापनि केही वर्ष यता अत्याधिक मात्रामा लगातार हिउँ पर्न थालेको छ। समुद्री सतहबाट 2300 मिटरको उचाइमा रहेको रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्र हो। रेसुङ्गामा पुगेर रमाउनेहरू सौभाग्यले हिउँ हेर्न र समाउन पाएको भन्दै खुसी व्यक्त गरेका छन्। यो धेरै वर्षमा हामी यसरी हिउँ खेल्न पाइयो। हामी कोरोनाले गर्दाखेरि बाहिर निस्किन पाइएको थिएन, हिउँ पनि परेको थिएन, किन हामी चाहिँ फुल्ली इन्जोय गरेका छौँ। हिउँ खेल्दा यो वर्षको पहिलो हिउँ परेको छ। यहाँ धेरै रमाइलो लागेको छ। यहाँ तलदेखि हिउँ खेल्दै खेल्दै आइयो, अहिले यहाँ पुरा छुट्टै उल्लासमय बनेको छ। चिसो मौसममा अब टाढा टाढा हिउँ खेल्न जान पाइँदैन, अनि यही रेसुङ्गामा हिउँ परेको बेला यसो साथीसँग जाउँ भनेर चाहिँ आएको। स्थानीय पर्यटकहरू देखेर यहाँको पर्यटनको सम्भावना अत्याधिक रहेको एउटा पुष्टि हुन्छ। हिउँ हेर्न जानेहरूको लर्को देख्दा रेसुङ्गामा लाग्ने मेला भन्दा पनि बढीको संख्यामा मानिसहरू पुग्ने गरेका थिए। रेसुङ्गामा हिउँ पर्न थालेपछि धेरै पर्यटक आउने गरेको मन्दिरका पुजारी कृष्ण प्रसाद पन्थीले बताउनुभयो। यति हिमपात पर्नाले यो रेसुङ्गामा एकदमै आकर्षण बढेको र यो पर्यटकहरूले आएर हेर्ने र पर्यटनहरूलाई एकदमै टेवा पुगेको। रेसुङ्गाको शिरमा त्रेता युगका अयोध्याका राजा दशरथका राजकीय ऋषि श्रृङ्गले तपस्या गरेको आध्यात्मिक महत्त्व रहेको जनश्रुतिमा छ। रेसुङ्गाबाट अन्य समयमा पनि धवलागिरीदेखि मलास्कु सम्मको हिम श्रृङ्खला लगायत 9 जिल्लाको दृश्य अवलोकन गर्न सकिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। डोटीको केआइसिङ गाउँपालिका 4 का सुन्तला खेती गर्ने किसानहरूलाई क्यारेट तथा डिजिटल तराजु वितरण गरिएको छ। कृषि ज्ञान केन्द्र डोटीले केआइसिङ गाउँपालिका 4 बालावनको कलारी कृषक समूहका 24 जना किसानहरूलाई सो सामग्री वितरण गरेको हो। किसानहरू उत्पादन भएका सुन्तला डोकोमा बोकी बजारसम्म ल्याउने गरेका कारण धेरै जसो सुन्तला बिग्रिने समस्या थियो, जसका कारण किसानहरू तौलमा ठगिने भएको भन्दै किसानहरूको माग बमोजिम उक्त सामग्री वितरण गरेको कृषि ज्ञान केन्द्रका प्रमुख नरेन्द्र पनेरूले बताउनुभयो। अब यी सामग्रीले ठगिने समस्या हटेको भन्दै स्थानीय किसानहरू खुसी भएका छन्। हिउँदे वर्षाका कारण पश्चिम नवलपरासीमा 3 करोड रुपैयाँ बराबरको काँचो इट्टा नष्ट भएको छ। जिल्लामा रहेका 22 वटा इट्टा उद्योगमा गत बुधबारको वर्षाले सुकाउन राखिएका काँचो इट्टा नष्ट भएको हो। जिल्लाभरका उद्योगबाट 1 करोड गोटा काँचो इट्टा वर्षाका कारण गलेर नष्ट भएको इट्टा व्यवसायी सङ्घ नवलपरासीका अध्यक्ष धनपति यादवले बताउनुभयो। वर्षभरि बेच्नका लागि तयार गरिएको इट्टा पानीले नष्ट गरेपछि इट्टा व्यवसायी मारमा परेका हुन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 235 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 212 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 9084 जनाको नमुना सङ्कलन गरेर परीक्षण गर्दा 235 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 4 जनाले ज्यान गुमाएका छन्। हाल देशभर 4879 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट भारतको 22 राज्यमा फैलिएको छ। आज बिहार राज्यमा 1 जनामा ओमिक्रोनको संक्रमण पुष्टि भएसँगै यो भेरिएन्ट 22 राज्यमा फैलिएको हो। आज भारतमा अहिलेसम्मकै धेरै व्यक्तिमा ओमिक्रोनको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 180 जनामा ओमिक्रोन संक्रमित पुष्टि भएको भारतीय समाचार माध्यमले जनाएका छन्। यो सँगै ओमिक्रोनका संक्रमितको संख्या 1270 पुगेको छ। ओमिक्रोनका संक्रमित मध्ये सबैभन्दा धेरै दिल्लीमा छन्।
आज अङ्ग्रेजी वर्ष 2021 को अन्तिम दिन। विश्व समुदाय नयाँ वर्ष सन् 2022 को स्वागत गर्न व्यस्त छ। सन् 2021 मा पनि कोरोना महामारीको प्रभावमा कमी आउन सकेन भने नयाँ वर्ष सन् 2022 मा पनि ओमिक्रोनको फैलदो प्रभावसँगै सुरुवात हुँदैछ। सन् 2021 मा विश्व जगतमा मुख्यतया के कस्ता घटना भए फर्केर हेरौं। सन् 2020 को तुलनामा सन् 2021 पनि उत्साह, आशा र तनावपूर्ण बन्यो। 2021 मा केही खराब घटना पनि भएका छन्। समग्रमा अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताको विषय निकै चर्चामा रह्यो। यस वर्ष सेप्टेम्बर 15 मा अमेरिकी राष्ट्रपति जो बाइडेन, अस्ट्रेलियन प्रधानमन्त्री स्कट मोरिसन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले संयुक्त रूपमा नयाँ त्रिपक्षीय सुरक्षा साझेदारीको घोषणा गरे। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गत अगस्तमा संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदन जारी गरे। प्रतिवेदनमा ताप सोच्ने ग्यासहरूको उत्सर्जनमा कमी नआएसम्म मानवताले जलवायु परिवर्तनको विनाशकारी प्रभाव सामना गर्नुपर्ने निष्कर्ष निकाल्यो। सन् 2021 मा मौसम सम्बन्धी समाचारले सञ्चार माध्यममा विगत एक दशक यताकै बढी प्रभुत्व जमायो। यसैगरी विश्व शक्ति केन्द्रको रूपमा रहेको अमेरिकामा ट्रम्प युगको अन्त्य भएर जो बाइडेन नयाँ राष्ट्रपतिमा निर्वाचित भए। पदभार ग्रहण गरे लगत्तै अमेरिकाका सहयोगीहरूसँग सम्बन्ध सुदृढ गर्ने बाचा पूरा गर्न उनी अग्रसर भए। उनले अमेरिकालाई पेरिस जलवायु सम्झौता र विश्व स्वास्थ्य सङ्गठनमा फिर्ता गराए। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नीतिहरूबाट टाढा रहेका उनका यी कदमले विश्वमै प्रशंसा बटुल्यो। यस्तै सन् 2021 मा विश्वमा कोभिड-19 विरुद्धका खोपहरूको विकास तीव्र गतिमा भयो। खोपहरूको इतिहास हेर्दा कुनै पनि खोप विकासको लागि 10 देखि 15 वर्ष लाग्थ्यो, तर कोभिड-19 का खोपहरू 1 वर्षभन्दा कम समयमा विकास गरिएका थिए। महत्त्वपूर्ण कुरा के हो भने यी खोपहरूले आश्चर्यजनक रूपमा राम्रो काम गरे। यसैगरी अफगानिस्तानमा सुरु भएको अमेरिकी युद्ध समाप्त भएर तालिबान सत्तामा आयो। सन् 2020 मा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2021 को मे 1 तारिकसम्म अमेरिकी सेना फिर्ता गर्ने सम्झौता तालिबानसँग गरेका थिए। उक्त समय सीमा सकिनु 2 साता अघि राष्ट्रपति जो बाइडेनले सेप्टेम्बर 11, 2021 भित्रमा सम्पूर्ण रूपमा अमेरिकी सेना फिर्ता गर्न आदेश दिए। सेना फिर्ता हुने क्रममा अफगानिस्तानको राष्ट्रिय सेनाको पतन भयो र तालिबानले देशमा कब्जा जमाएको साक्षी सन् 2021 बन्यो। यसैगरी इथियोपियाका प्रधानमन्त्री अबी अहमदलाई छिमेकी राष्ट्र इरिट्रियासँग शान्ति सम्झौता गरे बापत सन् 2019 को नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। यसको 2 वर्ष पनि नबित्दै इथियोपियाले गृहयुद्धको सामना गर्नु पर्यो। यसैगरी 2020 मा कोभिड सुरु भएपछि अन्तर्राष्ट्रिय आप्रवासन प्रवाहमा आएको मन्दी सन् 2021 मा जारी रह्यो। यद्यपि यसले आप्रवासन सङ्कटको अन्त्य भने गरेन। कोभिड-19, आर्थिक कठिनाई, राजनैतिक र प्राकृतिक घटनाहरू, हाइटीका राष्ट्रपतिको हत्या र त्यसपछिको भूकम्पले हजारौं हाइटियनहरूको विदेश पलायनमा वृद्धि गर्यो। प्रजातान्त्रिक शासनको विश्वव्यापी क्षतिले 2021 मा पनि निरन्तरता पाएको छ। यो क्रम 2006 देखि नै चल्दै आएको थियो। लामो अवधिदेखि प्रजातन्त्रको नायक बन्दै आएको अमेरिका पनि आफ्नो शक्तिमा शान्तिपूर्ण रूपान्तरणमा पहिलो पटक अवरोध आएको अवस्थालाई आफूलाई पाएको छ। यसरी थुप्रै चुनौतीबाट गुज्रिएर चुनौतीका साथ सकिएको सन् 2021 र चुनौतीकै बावजुद सुरु हुन लागेको नयाँ वर्षले मानव जातिका लागि सुखद भविष्यको आधार बनाउन मद्दत गरोस्। सबैलाई शुभकामना। सदीक्षा शाह, एनटिभी, कोहलपुर। अब आर्थिक समाचार। नेपाली बजारमा आज प्रतितोला 600 रुपैयाँले बढेर छापावाल सुन प्रतितोला 92,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य प्रतितोला 92,200 रुपैयाँ पुग्यो। यस्तै आज चाँदीको मूल्य पनि हिजोको तुलनामा तोलामा 15 रुपैयाँले बढेर प्रतितोला 1,260 रुपैयाँमा किनबेच भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार।
रूपन्देहीको बुटवलमा आगामी 22 माघदेखि बी लेभल पुरुष तथा भेटरान ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। लाभा समूह बुटवलको आयोजनामा 2 दिनसम्म हुने प्रतियोगितामा लुम्बिनी प्रदेशसहित चितवन, मकवानपुर, कास्की लगायतका जिल्लाबाट खेलाडीहरू सहभागी हुने भएका छन्। यस वर्ष 165 बढी टिम सहभागी हुने कार्यक्रम संयोजक तथा समूहका उपाध्यक्ष बबिन थापाले जानकारी दिनुभयो। खुलातर्फ 115 तथा भेटरान्सतर्फ 50 बढी टिमको सहभागिता रहने बताइएको छ। प्रतियोगितामा खुलातर्फका विजेताले 35,000, उपविजेताले 20,000 तथा तेस्रो हुनेले 10,000 नगद ट्रफी, मेडल र प्रमाणपत्र पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै भेटरानतर्फ भने प्रथम पुरस्कार 25,000, दोस्रो पुरस्कार 15,000 र तृतीय पुरस्कार 10,555 रुपैयाँ रहेको छ। अब मौसम। आज देशभर मौसममा आंशिक बदली रही देशका पूर्वी क्षेत्रका उच्च पहाडी तथा हिमाली भूभागहरूमा 1 वा 2 स्थानहरूमा हल्का हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति पूर्वी क्षेत्रका प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। छोरा र छोरीमा गरिने असमान व्यवहारले बढेको लैङ्गिक विभेद हटाउन दाङका पालिका सक्रिय, स्मार्ट छोरी कार्यक्रम प्रभावकारी बन्दै। हुम्लाको सर्केगाडस्थित साया स्वास्थ्य चौकीमा औषधिको चरम अभाव, औषधि नपाउँदा घण्टौं पैदल हिँडेर पुगेका बिरामी मर्कामा। परम्परागत रूपमा ढुवानी गर्दै आएका डोटीका सुन्तला किसानलाई ज्ञान केन्द्रको सहयोग, व्यापारीबाट ठगिने समस्या हटेको भन्दै किसान खुसी। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भारतका 22 राज्यमा फैलियो, हालसम्म 1,200 भन्दा बढीमा ओमिक्रोन पुष्टि। र रूपन्देहीमा आगामी माघ 22 गतेदेखि बी लेभल पुरुष तथा भेटरान ब्याडमिन्टन प्रतियोगिता हुने, 165 बढी टिम सहभागी हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।